नमस्कार टिभी अन्नपूर्ण समाचारमा स्वागत छ म शर्मिला सुवेदी नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत सचिवालय सदस्यहरूले सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली समक्ष आग्रह गर्ने भएका छन् शुक्रबार पार्टी मुख्यालय धुम्बारेमा बसेको अनौपचारिक बैठकले आधिकारिक बैठक राख्न ओली समक्ष आग्रह गर्ने निर्णय गरेको हो पाँचैजनाले शनिबार प्रधानमन्त्रीलाई भेटेर बैठकका लागि आग्रह गर्ने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले अर्का अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँग बिहिबार भएको भेटबारे आफूपक्षीय नेताहरूलाई जानकारी गराएका थिए आफूसँगको भेटमा ओलीले सहमति बेगर बैठक बोलाए त्यो पार्टीको फुटको बिन्दु हुने चेतावनी दिएको प्रवक्ता श्रेष्ठले बताए कार्यकारी अध्यक्षलाई बैठक बोलाउने अधिकार भए पनि पार्टी एकता जोगाउन ओलीसँगको सहमतिमै प्रचण्डले सचिवालयको अनौपचारिक बैठक राखेको श्रेष्ठको भनाइ छ कमरेड केपी ओली ओलीसँगको सहमतिमा अनौपचारिक बैठक आह्वान गर्नुभयो र आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई यो अनौपचारिक बैठकको जानकारी गराइयो आज केही कमरेडहरू ले बैठकको र अरू व्यस्तताको कारणले आउन नसक्ने जानकारी गराउनुभयो भने नै अध्यक्ष कमरेड प्रचण्डका अनुसार अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफू यो अनौपचारिक बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो <laughs> स्थायी कमिटी बैठकका निर्णय कार्यान्वयन नगर्दा पार्टीमा समस्या आएको आफूहरूको निष्कर्ष रहेको श्रेष्ठले बताए पार्टीमा जस्तो सुकै समस्या भए पनि सहमतिका आधारमा बैठक बस्ने र पार्टी एकतालाई जोगाउँदै विधि र पद्धतिका आधारमा लैजान अविलम्ब बैठक बोलाउनु पर्ने निष्कर्ष भेलाले निकालेको छ पार्टीमा अहिलेको विद्यमान सङ्कटलाई समाधान गर्न सकारात्मक ढङ्गले पार्टीलाई अगाडि बढाउन सहमतिको आधारमा बैठक गर्ने अहिलेसम्मको कामहरूको समीक्षा गर्ने पार्टीको निर्णयको कार्यान्वयन गर्ने पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नका निम्ति आवश्यक कदमहरू अगाडि चाल्नको निम्ति बैठक गर्न अनुरोध गर्ने भएका छन् भेलामा सहभागी अधिकांशले स्थायी कमिटी बैठकका निर्णय कार्यान्वयन नगर्दा समस्या आएको भन्दै ओलीलाई भेटेरै बैठक राख्न आग्रह गर्ने सुझाव प्रचण्डलाई दिएका थिए नौ सदस्य सचिवालय मध्ये शुक्रबारको बैठकमा पाँच सदस्य सहभागी थिए बैठकमा अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेताहरू माधव कुमार नेपाल जलनाथ खनाल उपाध्यक्ष बामदेव गौतम र प्रवक्ता श्रेष्ठ सहभागी थिए तर प्रधानमन्त्री ओली सहित ईश्वर पोखरेल रामबहादुर थापा र महासचिव विष्णु पौडेल भने बैठकमा सहभागी भएनन् नेपालमा शुक्रबार दुई नौ सय जनामा कोरोना संक्रमण पुष्टि भएको छ देशका विभिन्न उनीहरूमा एक लाख अठासी हजार आठ सय तियासी पुगेको छ त्यस्तै कोरोनाका कारण गत चौबिस घन्टामा थप अठार जनाको मृत्यु भएको छ यो सँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या एक पुगेको छ शुक्रबार थप चार जना एक लाख बाहन्न हजार नौ सय आठ संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ शुक्रबार सक्रिय संक्रमितको संख्या चौतिस हजार नौ सय पाँच पुगेको छ त्यस्तै क्वारेन्टाइनमा एक हजार दुई सय चौन्नजना रहेका छन् नेपालमा हालसम्म पन्ध्र लाख सत्र हजार तिन सय त्रिचालिसवटा पिसिआर परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ भारतीय स्तर सेनाध्यक्ष जनरल मनोज मुकुन्द नर्वले शुक्रबार स्वदेश फर्किएका छन् प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा बुधबार नेपाल आएका नर्वले तिन दिने भ्रमण पुरा गरी फर स्वदेश फर्कन उनले प्रधानमन्त्री केपी शर्मा भेटवार्ता गरेका थिए नेपाल भ्रमणका क्रममा जनरल नरवणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ महारथी दर्जा प्रदान गरिएको थियो नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने नरवणे अठारौं भारतीय सेनापति हुन् त्यस्तै नरवणेले बिहिबार नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका थिए बुधबार नेपाल आएका नरवणे बिहिबार दिनभर व्यस्त रहे बिहान सैनिक मञ्च स्थित वीर स्मारकमा माल्यार्पण गरेका उनले दिउँसो सेनापति थापासँग द्वि भेटवार्ता गरेका थिए शीतल निवासमा मानार्थ महारथीको दर्जा लिएसँगै साँझ उनी जङ्गी अड्डामा आयोजित रात्रिभोजमा सहभागी भए भ्रमणका क्रममा नरवाणेले बुधबार पशुपति दर्शन गरेका थिए भने शुक्रबार माउन्टेन फ्लाइट मार्फत सगरमाथा अवलोकन गरेका थिए प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसभित्र विवाद समाधान नभएपछि पदाधिकारी र पूर्व पदाधिकारी बैठक फेरि लम्बिएको छ शुक्रबारका लागि निर्धारित केन्द्रीय समिति बैठक रोकेर छलफलमा जुटेका नेताहरू बिच शुक्र पनि कुरा मिल्न सकेन केन्द्रीय समिति अघि नै विवाह समाधान गर्ने भन्दै पदाधिकारी बैठक शनिबार पनि जारी रहने भएको छ पार्टी सभापति शेरबहादुर देववा निवास बुढाली कण्ठमा शुक्रबार बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका सत्ताइस केन्द्रीय सदस्यले पेश गरेको सोह्र बुधे असहमति कोभिडको असर बारे छलफल गर्न संसदको विशेष अधिवेशन बोलाउने तथा पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको नेताहरूले जनाएका छन् सन। शनिबार पनि पदाधिकारी पदा र पूर्व पदाधिकारी पदाधिकारीसँग छलफल जारी राखेर रा, सहमति खोजिने नेताहरूको भनाइ छ सभापति देउबा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले सोह्र बुधे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए पार्टीभित्र देखिएको असमझदारीलाई केन्द्रीय समिति बैठक अघि नै अन्त्य गर्ने गरी छलफल अघि बढ

प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा प्रधानमन्त्री ओलीले नेपाल र भारतका बीचमा सदियौँ पुरानो विशिष्ट सम्बन्ध रहेको र रा दुई देशका सेना प्रमुखहरूलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहेको बताएका थिए सो क्रममा उनले नेपाल र भारत बीच असल मित्रता रहेको र रा कतिपय विषयमा दुई देश बीच समस्या रहे सम्वाद मार्फत समाधान हुने विश्वास समेत व्यक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ भेटमा प्रधानमन्त्रीसँगै विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल पनि सहभागी थिए भारतीय सेनाध्यक्ष नरवाणेसँगै नेपालस्थित भारतीय राजदूत विनय मोहन क्वात्रा पनि बैठकमा उपस्थित थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना परीक्षण र उपचार नि शुल्क गर्न प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको छ शुल्क लिन पाउनुपर्ने जिकिर गर्दै सरकारले दिएको पुनरावलोकन सर्वोच्च अदालतले खारेज गरिदिएपछि सरकारले आफ्नो पूर्व निर्णय सचाउने तयारीमा लागेको हो सर्वोच्चको आदेश आधिकारिक रूपमा प्राप्त भएसँगै आदेशसँग मेल खाने प्रस्ताव लैजाने मन्त्रालयको तयारी छ प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा स्वास्थ्य सचिव लक्ष्मण अरियालले आदेशसँग मेल खाने गरी नयाँ प्रस्ताव मन्त्री परिषदमा लैजाने जानकारी दिए विगतमा पनि शुल्क लिने निर्णय मन्त्री परिषदबाटै भएकाले त्यसमा परिमार्जन गर्ने निर्णय पनि मन्त्री परिषदबाटै गर्नुपर्ने उनको भनाइ छ सर्वोच्चको फैसला औपचारिक रूपमा प्राप्त भए पश्चात मन्त्रालयले प्रक्रिया अगाडि बढाउने सचिव अरियालले जानकारी दिए सर्वोच्चको बिहिबारको पूर्ण इजलासले शङ्का लागेका जनताको कोरोना परीक्षण र संक्रमितको उपचार राज्यको दायित्व भएको भन्दै सरकार त्यसबाट पछि हट्न नमिल्ने ठहर गरेको हो न्यायाधीशहरू हरिकृष्ण कार्की सपना प्रधान र पुरुषोत्तम भण्डारीको इजलासले निशुल्क उपचार गर्न सर्वोच्चले दिएको परमादेश पुनरावलोकन सम्बन्धी स्वास्थ्य मन्त्रालयको निवेदन अस्वीकार गरेको थियो सर्वोच्चको पछिल्लो कदमसँगै मन्त्रालयले सम्पूर्ण नेपालीको परीक्षण र उपचार निशुल्क गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको हो अमेरिकाको राष्ट्रपति चयनका लागि भएको निर्वाचनमा मतगणनाको विषयलाई लिएर विवाद उत्पन्न भएको छ वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचनमा धाँधली भएको भन्दै कतिपय ठाउँमा मतगणना रोक्न र पुनः मतगणना गर्न माग गरेपछि विवाद भएको हो पूर्व उपराष्ट्रपति जो बाइडेनले बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मतगणनामा लगातार पछाडि पारिरहेका छन् अमेरिकामा अहिलेसम्म मध्ये चौवालिस राज्यबाट मतपरिणाम आइसकेको छ निर्वाचनमा धाँधली भएको आरोप लगाएका ट्रम्पले अदालतबाट पनि सहारा पाउन सकेनन् मतगणना तत्काल रोक्न माग गर्दै उनले सङ्घीय अदालतमा दिएका उजुरीहरू अदालतले खारेज गरिदिएका छन् ट्रम्पले आफ्नो मतान्तर कम भएका वा बाइडेनले अग्रता लिएका राज्यहरूमा धाँधली र चुनावी अनियमितता भएको आरोप लगाएका छन् मतगणना भइरहेका पेन्सिल्भेनिया नेभाडा एरिजोना जर्जिया र नर्थ क्यारोलाइनामा स्पष्ट विजेता देखा परेका छैनन् पेन्सिल्भेनियामा मात्र जितेमा वा बाँकी चारमध्ये मा दुईवटामा मात्र जितेमा पनि बाइडेनको जित सुनिश्चित हुनेछ ट्रम्पले जित्नका लागि भने पेन्सिल्भेनियासहित बाँकी चार मध्ये तीनवटा राज्यमा जित्नै पर्ने हुन्छ अमेरिकामा यसपालि झण्डै दस करोड़ मतदाताले हुलाक मार्फत मतदान गरेका कारण पनि अन्तिम मत परिणाम आउन समय लाग्ने बताइएको छ अमेरिकामा हरेक चार चार वर्षको अन्तरालमा नोभेम्बरमा राष्ट्रपति चयनका लागि निर्वाचन हुने गर्छ त्यस निर्वाचनबाट निर्वाचित नयाँ राष्ट्रपतिले औपचारिक रूपमा जनवरी बिसमा शपथ ग्रहण गर्दै व्हाइट हाउस प्रवेश गर्ने परम्परा रहेको छ टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज टिभी अन्नपूर्ण डट कमसँगै फेसबुक ट्विटर युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला नमस्कार